हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल इकेटिएम बजार अनलाइन सपिङमा तपाईँहरूलाई स्वागत छ। आज पनि नयाँ प्रोडक्टको साथमा फेरि पनि नयाँ प्रोडक्ट लिएर आएको छु र आजको अनबक्सिङ रहेको छ वाच एट अल्ट्रा, जुन तपाईँले 1,50,000 एप्पल स्टोरमा गएर पाउन सक्नुहुन्छ। भनेपछि हामीसँग ओन्ली 5,000 सेम कपी तपाईँले त्यही प्रोडक्ट, त्यही भेराइटी, त्यही विशेषताहरू यो वाचमा पाउन सक्नुहुन्छ। एकदमै राम्रो वाच छ अनि तपाईँले एकदम ब्याट्री ब्याकअपदेखि लगेर स्टोरेजदेखि लगेर एकदमै बवाल छ यसको। अनि यो वाच कसरी कहाँबाट किन्ने सोच्दै हुनुहुन्छ, म तपाईँलाई यसको हल्का विशेषता भनिहाल्छु। कसरी युज गर्ने, यसलाई के छ यसमा विशेषता भनेपछि तपाईँले यो वाच छ नि कहाँ कसरी युज गर्ने यसको विशेषता भनेपछि तपाईँले जगिङ गर्दा, बाइकिङ, क्लाइम्बिङ, राइडिङ जे पनि गर्दा यो वाच तपाईँलाई एकदम कम्फर्टेबल फिल हुनेछ। यसमा सिलिकन बेल्टदेखि लगेर तपाईँको स्लिप हरेक चिज मोनिटरिङ गर्ने काम गर्छ। जस्तै हेल्थको मोनिटरिङ, ब्रिदिङ मोनिटरिङ गर्नेदेखि लगेर तपाईँ सुत्दै हुनुहुन्छ त्यसको पनि मोनिटरिङ, तपाईँको हार्टबिट कति चलिरहेको छ, हेल्थको एकदम धेरै मोनिटरिङ गर्ने काम गर्छ यो वाच। हेल्थको मात्र होइन प्लस तपाईँको धेरै विशेषताहरू छ यसमा। अनि भनेपछि यो यसको पनि ब्रान्ड भनेपछि तपाईँले सोच्नुभयो होला एप्पल ब्रान्ड देख्नमा चाहिँ वाच एट अल्ट्रा भनेपछि एप्पल सोच्नुभयो होला, तर एप्पलको यसको यो ब्रान्ड चाहिँ होइन। यदि ब्रान्डेड भएपछि तपाईँको 1,50,000 खर्च गर्नुपर्ने थियो भनेपछि नन ब्रान्ड भएर यो चाहिँ तपाईँले ओन्ली 5,000। फेरि यसमा विशेषता भनेको 1,50,000 बराबरकै विशेषता यसमा पाइन्छ है। सबै चिज यसमा, सबै फिचरहरू यसमा तपाईँले पाउन सक्नुहुन्छ। भनेपछि अब यसको बाँकी कुरा म भन्दै जान्छु तपाईँलाई। यसमा स्पेसहरू, यसको स्टोरेज स्पेस त्यस्तो ह्याङ हुँदैन। 4GB स्टोरेज स्पेस छ यसमा चाहिँ। 4GB तपाईँले स्पेस स्टोरेज गर्न सक्नुहुन्छ। भनेपछि यसमा अब मटेरियल, यसको बेल्ट मटेरियल छ, सिलिकन मटेरियल हो। अनि सिलिकन मटेरियलमा चाहिँ एकदमै कम्फर्टेबल फिल हुन्छ तपाईँलाई, दामी कम्फर्टेबल पनि फिल हुन्छ। अनि यसमा अब यसको सिस्टम चाहिँ यो भित्रको चाहिँ, यसभित्र कुन सिस्टम छ भन्दा यसमा चाहिँ तपाईँले दुइटैको लागि एन्ड्रोइड प्लस आइएस हो। एप्पलको लागि दुइटैको लागि यो कनेक्टेड राम्रो छ। यसको एकदम चार्जिङ ब्याट्री ब्याकअप तपाईँको एकदम दामी, लगभग चार्जिङ ब्याट्री ब्याकअप यसको 3-4 दिन 1 विकसम्मको यसको ब्याट्री ब्याकअप रहेको छ। भनेपछि यसमा ब्लुटुथ भर्जन त्यसमा छैन, ब्लुटुथ भर्जन है, ब्लुटुथ भर्जन छैन। अनि यसमा डिस्प्ले क्वालिटी भने एमुलेट डिस्प्ले क्वालिटी छ, एकदमै राम्रो छ, एकदमै राम्रो छ। अब कसरी किन्ने तपाईँले सोच्दै हुनुहुन्छ, तपाईँले किन्नको लागि तपाईँ एकदम राम्रो छ। मैले पर्सनली पनि मैले यसलाई युज गरेको छु, म तपाईँलाई लास्टमा अनबक्सिङको भिडियो पनि राख्नेछु। अब यसलाई युज चाहिँ कसरी, अब यसलाई पर्चेस चाहिँ कसरी गर्ने भने चाहिँ हाम्रो इकेटिएम बजार अनलाइन सपिङको मेसेज बक्समा गएर हाम्रो इन्स्टाग्राम प्लस फेसबुक आइडी, फेसबुक पेजहरू अनि प्लस युट्युब च्यानल तिनटैमै गएर तपाईँले यसमा मलाई चाहिँ मेसेज गर्नु होला। म तपाईँको मेसेजलाई हेर्नेछु र अनि त्योभन्दा पछाडि म तपाईँलाई कुन ठाउँबाट तपाईँ अर्डर गर्दै हुनुहुन्छ। होलसेलको लागि पनि हामीसँग छ भने चाहिँ रिटेलको लागि हजुरलाई 5,000 पर्छ भनेपछि तपाईँले यसको अनलाइन प्राइसहरू पनि दराज या कुनैमा पनि हेरेर मसँग अर्डर गर्न सक्नुहुन्छ। त्यस्तो लागेपछि दराजमा तपाईँलाई कति 7,000 8,000 समथिङ कति छ भनेपछि मसँग ओन्ली 5,000 मात्रै हो। तपाईँले फर्स्टमा अब लागिरहेछ यसको, अब अनबक्सिङ गर्दा तपाईँले यसको क्वालिटी थाहा पाइहाल्नुहुन्छ, एकदम राम्रो क्वालिटी छ। अनि बाँकी अब होलसेल रेटको लागि म तपाईँलाई चाहिँ यसमा भन्दा पनि म तपाईँलाई मेसेजमा कुरा गर्छु र होलसेलको लागि तपाईँले मसँग अर्डर गर्नु होला। होलसेलको लागि कुन ठाउँ, कुन लोकेसन त्यो सबै मलाई सेन्ड गर्नु होला र कति क्वान्टिटी। होलसेलको लागि अगाडि नै एडभान्स गर्नुपर्ने हुन्छ तपाईँले, भनेपछि रिटेलको लागि पनि अगाडि नै एडभान्स गर्नुपर्ने हुन्छ। अनि देन त्योभन्दा पछाडि म डेलिभरीको लागि तपाईँलाई सबै इन्फर्मेसन गर्छु, कुन ठाउँ कति टाइम लाग्छ त्यो म तपाईँलाई ट्र्याकिङ सबै कोडहरू दिएर तपाईँले अर्डर गर्नु होला। र राम्रो छ प्रोडक्ट। म तपाईँलाई अब बाँकी चाहिँ यो डिस्क्रिप्सन प्लस बाँकी भिडियो चाहिँ अनबक्सिङको तपाईँलाई फेरि देखाउनेछु। ल अहिलेको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक कमेन्ट गर्नु होला र भिडियोको रिभ्यू कस्तो छ भनेर यसको पनि कमेन्ट बक्समा दिनु होला गाइज। ओके बाई, टेक केयर, सी यू। That's good.